स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम फोकस अफ द डेमा म रोहन श्रेष्ठ। दर्शकवृन्द आज हामीले फोकस अफ द डेमा फोकसको विषयवस्तु बनाएका छौं भ्रष्टाचार। किनभने भर्खरै मात्रै हिजो मात्रै खुम्बहादुर खड्का पूर्व मन्त्री खुम्बहादुर खड्कालाई पनि भ्रष्टाचारी ठहर गरिएको छ र त्यस्तै गरेर पछिल्लो समयमा आउँदाखेरि विभिन्न ठूला पदमा आसीन अथवा भन्नुपर्दाखेरि मन्त्रीहरू पनि भ्रष्टाचारी बन्दै अगाडि आएका छन्। उहाँहरूले पनि भ्रष्टाचारको मुद्दामा अगाडि आउनु भएको छ र यसै विषयवस्तुलाई आज हामी जोड्दैछौँ र यसको लागि आज हाम्रो स्टुडियोमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ भरत जंगम। उहाँ कानुनविद एवं भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानका अभियन्ता हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस विषयमा कुराकानी गर्नको लागि हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई भरतजी। हस्, धन्यवाद, नमस्कार। भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानमा निस्किनु भएको छ, के को लागि हो यो? भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानमा निस्किनुको अर्थ के हो भने भ्रष्टाचार विरुद्धमा एउटा जनचेतना अभिवृद्धि गराउनु र जनतामा के सूचना गर्नु भने भ्रष्टाचार गर्ने चाहे जुनसुकै व्यक्तिलाई पनि हामीले खुलेर विरोध गर्नुपर्छ र सरकारमा पनि बस्ने मान्छेलाई चाहिँ मतलब के भने भ्रष्टाचारको विरोधमा कार्यवाही गर्नुपर्छ भन्ने कुराको एउटा प्रेसर पनि बिल्डअप गर्नको लागि पनि त्यो भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानले धेरै सघाउ पुर्याउन सक्छ भन्ने हिसाबले गर्दा त्यसरी भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानमा हामी निस्केका हौँ देशव्यापी रूपमा। कुन कुन ठाउँमा पुग्नुभयो? यो त मङ्सिरको 16 गते सुरु भएको हो। मङ्सिरको 68 साल मङ्सिर 16 गते यो अख्तियार दुरुपयोगको प्राङ्गणबाट शुभारम्भ भयो यात्रा र त्यो यात्राको नाम भेट यात्रा भनेर राखिएको छ र त्यसको प्रमुख संयोजक म आफै स्वयं छु। भेट यात्रा र त्यसलाई चाहिँ नि हामीले सुदूरपश्चिमबाट हामीले सुरु गऱ्यौँ र सुदूरपश्चिमबाट सुरु गर्दा सुदूरपश्चिमका दुवै अञ्चलका 9 जिल्लाहरू हामी घुमिसकेर हामी त्यसपछि भेरी राप्ती हुँदै चाहिँ नि मतलब के भने हामी आउँदै थियौँ र बर्खा लाग्यो र यो संयोग चाहिँ त्यही उसमा घोराहीमा आइपुग्नखेरि बर्खा पनि लाग्यो र त्यहाँ अलिकति मतलब के भने समय पनि त्यति अनुकूल भएन। त्यहाँ बन्द हडताल आदि इत्यादि हुन थालेको हुनाले त्यसलाई स्टप गरेर 16 जिल्ला पुर्याएर चाहिँ हामी अहिले यो बर्खाको कारणले गर्दा रोकिएर काठमाडौँ बसेका छौँ र काठमाडौँ बसे पनि काठमाडौँका नि यो साँखु अथवा दक्षिणकाली भेगका चाहिँ क्षेत्रहरूमा हामीले 16 जिल्ला तपाईँ पुग्नुभयो भनेर भन्नुभयो। अलिकति मलाई तपाईँको त्यो अनुभव भ्रष्टाचार विरुद्धको अनुभवहरू पनि अलिकति मलाई केलाउन मलाई र समग्रमा भन्नुपर्दा फेरि त्यहाँको अवस्था सिनारियो भनिन्छ नि त्यो कस्तो रह्यो? अब त्यहाँको अवस्था चाहिँ नि अत्यन्त एउटा नाजुक अवस्था नै छ। मतलब कोही जिम्मेवार छैन, एउटा सरकारको उपस्थिति छैन जिल्लाहरूमा र कर्मचारीहरू पनि मतलब मनपर्दो किसिमबाट काम गरिरहेका छन्। मात्र सिडिओ एउटा जिम्मेवार हो। सिडिओ पनि मतलब के भने कन्फर्म सिडिओ नभएका धेरैवटा जिल्लाहरू हामी घुम्यौँ र अब जबकि मतलब सबै कुरो शान्ति सुरक्षा सिडिओले गर्नुपर्ने हो तर पनि सिडिओ नभएका अथवा कामु सिडिओ भएका जिल्लाहरूमा नि घुम्ने मौका पर्यो र अब जुनसुकै मतलब के भने विभाग जुनसुकै उसमा पनि तपाईँको चाहिँ नि कस्तो किसिमको अवस्था रह्यो भने पोलिटिकल राजनैतिक पार्टीहरूको कार्यकर्ताको हाबी हुने र कर्मचारीलाई दबाब दिने र भ्रष्टाचार मनपर्दो गर्ने। जस्तो एउटा उदाहरणको लागि भनौँ, एउटा कुनै प्रोजेक्ट आयो स्थानीय रूपमा भने अब पिच गर्ने प्रोजेक्ट आयो, 5 करोडको रुपियाँ प्रोजेक्ट आयो भने अब 5 जना चाहिँ 4 जना चाहिँ उसको राजनीतिक पार्टीका कार्यकर्ताहरू मिले उपभोक्ता मतलब के भने समिति जस्तो बनाएर र उनीहरूको चाहिँ मतलब के भने संयोजनमा त्यो ठेक्कापट्टा लगाउने अनि ठेकदारसँग खाने अनि त्यसपछि पार्टीलाई दिने गर्नखेरि 5 करोडको कार्यमा 1 करोड पनि खर्च नहुने, 20% नै खर्च नहुने, 80% चाहिँ बाँडफाँड गरेर लिने त्यस्ता किसिमका कार्यहरू पनि हामीले देख्यौँ र त्यसलाई पूर्ण रूपले सतर्कता मतलब के भने जनाउनुको लागि हामीले कर्मचारीहरूलाई भन्दा अब राजनीतिक पार्टीहरू नै मतलब इन्भल्भ छन् भने कसले कारबाही गर्ने हामीलाई भनेपछि राजनीति नै देखियो हैन त? पूर्ण राजनीति हाबी देखियो र अब त्यसै गरिकन अब कति ठाउँमा त तपाईँको चाहिँ मतलब के भने यो जस्तो चुरे पहाडको चाहिँ जङ्गलहरू फडानी गरिरहेको चाहिँ हामीले पायौँ। अब कञ्चनपुर र चाहिँ मतलब के भने यो डडेलधुराको चाहिँ बीचको चाहिँ चुरे पहाडमा चाहिँ अब कस्तो किसिमको अवस्था सिर्जना भएछ भने वन उपभोक्ता वन चाहिँ नि मतलब के भने जिम्मा लिएर वनको क्षेत्र जिम्मा लिएर बसे। अब डडेलधुराले भन्छ मेरो सीमा यहाँसम्म हो, उसले कञ्चनपुरले भन्छ मेरो सीमा उहाँसम्म हो भन्दाखेरि त्यो बीचमा विवादित चाहिँ जो क्षेत्र छ त्यो विवादित क्षेत्रमा चाहिँ दुवैले हेर्ने चिजलाई पनि
मतलब के ठेकेदारले अब बदमासी गर्नेले चाहिँ नि मतलब के यो डिस्प्युट भएको ठाउँ हो, यहाँ चाहिँ अब मतलब के मिलाएर गर्न सकिन्छ भने तिमी पनि आँखा चिम्ल म पनि आँखा चिम्लिन्छु चल्न दिउ भनेर बाटो बनाएर ट्रक चाहिँ तपाईँको चाहिँ मतलब के भने लकडीहरू ओसारेको हामीले देख्यौँ र तुरुन्तै हामीले चाहिँ त्यसलाई सिडिओलाई नि सजग गरायौँ। हाम्रो युनिट पनि थियो, यो हाम्रो यो अभियानको युनिट पनि दुवै जिल्लाको मतलब एक्टिभली लागेपछि पछि चाहिँ अख्तियारबाट यहाँबाट चाहिँ मतलब उपसचिव लेभलको हामीले मगायौँ र उहाँहरू जानुभयो। उहाँहरूले रेड गर्दाखेरि 1.5 लाख क्युफिट काठ अहिले मतलब के भने सरकारी जिम्मामा उहाँहरूले लगाएर आउनुभयो। अरबौँको सम्पत्ति जोगियो। पछिल्लो समय हेर्ने हो भनेदेखि त ग्रासरुट लेभलदेखि लिएर हायर लेभल अहिले चाहिँ तपाईँ साँच्ची भनौँ भने सबै करप्ट छैनन्, तर मोस्ट अफ द मतलब के सार्वजनिक पद धारण गर्ने र राजनैतिक कार्यकर्ताहरू चाहिँ करप्सनमा इन्भल्भ भएको चाहिँ देखिन्छ। कारण के छ भने अब राजनीति गर्ने मान्छेलाई पैसाको आवश्यकता पर्छ, किनभने उनीहरू स्वयंसेवक गर्न नसक्ने रहेछन्। उनीहरूलाई पैसाको आवश्यकता कहाँबाट पूर्ति गर्ने भन्दाखेरि त आखिर त्यही आफ्नो रिसोर्सेस जो छ जिल्लाको अथवा गाउँको त्यही रिसोर्सेसलाई परिचालन गरेर आखिर चाहिँ प्राप्त गर्ने हो। चाहे मतलब सरकारी रकमबाट हिनामिना गरोस्, चाहे ठेक्कापट्टाको हिनामिना गरोस्, त्यहाँको चाहिँ मतलब के भने सम्पदाहरूलाई चाहिँ मतलब के भने कुनै किसिमबाट म्यानिपुलेसन गरेर चाहिँ होस् र त्यहाँ चाहिँ मतलब के भने तपाईँको बढी से बढी चाहिँ राजनीतिक कार्यकर्ता नै हाबी भएको र कर्मचारीहरूको मनस्थिति दबेको अवस्था भएको हुनाले कर्मचारी त अटोमेटिकल्ली मतलब के भने सरेन्डर गर्ने अवस्था सिर्जना भएको छ त्यहाँ। र साँच्चीकै यो राष्ट्रिय अभियान चाहिँ सरकारी स्तरमै हुनुपर्ने, तैपनि मतलब के हामी चाहिँ मतलब के भने एउटा नागरिक स्तरमा पनि हामीले सञ्चालन गरेकोमा सरकारले चाहिँ हामीलाई चाहिँ यतिखेर चाहिँ हामीलाई मद्दत गरेको छ। किनभने हामीले भनिदिइसकेपछि अख्तियारले पनि अलि सतर्कताका साथ हेरिदिने गरेको छ र सिडिओलाई भन्दिनखेरि पनि सिडिओले पनि अलिकति हेरिदिने गरेको छ। किनभने केन्द्रबाट आएको भरत जङ्ग भनेपछि एक किसिमको एउटा इन्ट्युसनको रूपमा नै डेभलप भइसक्यो मेरो चाहिँ कार्यक्रम भएको हुनाले अलिक विशेष चाहिँ मतलब के अरे उहाँहरूले टाढा परेकोले नै हुनसक्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपले हाम्रो अभियानलाई लिनुभएको छ। र अब यद्यपि काठमाडौँमा चाहिँ बरु लिन्न हाम्रो विचारलाई, किनभने हामी जस्ता मान्छे सायद धेरै छन् होला जसको कारणले गर्दा हाम्रो भ्यालु छैन होला बोलीको, तर जिल्लामा चाहिँ नि हाम्रो बोलीको पनि भ्यालु रहेछ र धेरै मतलब के भने काम कारबाही भयो। एउटा उदाहरणको लागि एउटा कस्तो किसिमको पनि देखियो भने एउटा बैतडीमा एउटा मतलब के भने लेडीको उसमा सर्टिफिकेटले अर्को चाहिँ नि लेडीले चाहिँ जागिर खाइराखेर 2 वर्ष भइसकेको छ, स्थायी भइसकेको छ। त त्यो कुरो उजुरी आइसकेपछि हामीले त्यसलाई चाहिँ शिक्षा कार्यालयमा भन्नखेरि शिक्षा कार्यालयलाई अलिकति मतलब अप्ठ्यारो मान्यो, तर सिडिओलाई चाहिँ मतलब के भने हामीले सूचना गर्ने बित्तिकै सिडिओले तुरुन्तै छानबिन गरेर त्यो दुईटै चाहिँ नि लेडीलाई बोलाउनखेरि यो ओरिजिनल जसको चाहिँ मतलब के सर्टिफिकेट थियो त्यसको चाहिँ जागिर बच्यो, जसको चाहिँ मतलब के भने सर्टिफिकेट जाली थियो अथवा त्यो उसको नामबाट जागिर खायो एउटै जिल्लामा। प्राय हाम्रो देशमा चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै मोनिटरी रूपमा मात्रै जोडिएको पाइन्छ, त्यो मात्र होइन पोलिसी लेभलको पनि भ्रष्टाचार हुन्छ धेरै त्यस्तो किसिमको मतलब के भने काम कारबाहीहरू भएको छ हाम्रो मतलब यो टुरबाट यो भेट यात्राबाट। र यसको उपलब्धि अझ यहाँभन्दा पछि पनि अब हुँदैछ। अब जस्तो म यहाँ काठमाडौँ फर्किसकेपछि एउटा तुलसीपुरमा कस्तो किसिमको अवस्था आयो भने नगरपालिकालाई चाहिँ मतलब के भने ऊ फ्याँक्ने ठाउँ यो फोहोर फ्याँक्नको लागि जमिन किन्ने चाहिँ नि पैसा एलर्ट गरेछन्। अब त्यो चाहिँ 1 करोड 40 लाख करिब चाहिँ रहेछ। 1 करोड 40 लाखले चाहिँ मतलब के भने पैसा रहेछ उनीहरूसँग त्यो जमिन किन्ने, तर जमिन पाइएछ तपाईँको 40 लाखमै। 1 करोड चाहिँ उनीहरूले हिनामिना गरेको त्यो चाल पाइयो र हामीले तुरुन्तै चाहिँ त्यसलाई एक्सनमा जाँदाखेरि अहिले त्यो कारबाहीमा त्यो पनि परिराखेको छ। अब अहिले पूर्व मन्त्री हिजो मात्रै खुमबहादुर खड्कालाई सर्वोच्चले भ्रष्टाचारी ठहर गरेको छ। यस अघि पनि विभिन्न मन्त्री पदमा आसीन व्यक्तित्वहरूलाई पनि त्यसरी नै ठहर गरिएको अवस्था रहेको छ, मुद्दा चलाइएको अवस्था रहेको छ। भन्दाखेरि यो अहिलेको यो कन्टेम्पोरेरी यो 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 कुरालाई जोड्दाखेरि तपाईँले यसलाई अहिलेको यो डिसिजनलाई कसरी कुन रूपमा विश्लेषण गर्नुहुन्छ? अब यो डिसिजनलाई मतलब अहिले मतलब हामीले अब सरल ढङ्गबाट भन्दाखेरि त एकदम हामीले सर्वोच्चको आदेशलाई शिरोधार्य गर्नुपर्छ र कानुन राज्यको स्थापनाको लागि र कानुनद्वारा मतलब के भने स्थापित सिद्धान्त र नीतिलाई चाहिँ शिरोधार्य नै गर्नुपर्छ। हामीले राम्रो किसिमको एउटा मेसेज जान्छ यसबाट। अब एकजना खुमबहादुरजीको चाहिँ मतलब मात्र केस नभएर यो तमाम भ्रष्टाचारमा संलग्न व्यक्तिहरू अथवा निकायहरूलाई एउटा मेसेज दिने एउटा चाहिँ सतर्कता अपनाउने एउटा बाटो पनि मतलब के भने यसले देखाउँछ। त्यस कारणले चाहिँ यो एकदम सकारात्मक छ।
अब यो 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 केसलाई चाहिँ बडो विवादित रूपमा अहिले ल्याएको छ राजनीतिक रङ चढाउने किनभने एउटा अदालतले चाहिँ यो सफाई दिइसकेका छ र अर्को अदालतले चाहिँ मतलब के भने फेरि यसलाई चाहिँ उघारेको छ। यो एउटा चाहिँ अब बहसको विषय छ वास्तवमा है। बहसको विषय हुँदाखेरि वास्तवमा अब हिजो पनि मतलब के भने कुमारजीहरूले चाहिँ इन्टरभ्यू दिँदा यो आग्रहपूर्वक गरियो, न्यायालयद्वारा हामीलाई चाहिँ अन्याय भयो भन्ने किसिमको हामीले कुराहरू सुन्यौँ। अब त्यो दृष्टिकोणबाट पनि हामीले अब बाहिर बसेर एउटा भ्रष्टाचार विरोधी अभियन्ताको हैसियतले मैले विश्लेषण गर्दा वास्तवमा कुमारजीले मतलब भ्रष्टाचारै गर्नका लागि भ्रष्टाचार गरेको चाहिँ नहोला, तर भ्रष्टाचार चाहिँ भइदिएको चाहिँ त्यो स्पष्ट छ। कारण के छ भने अब उहाँ 48 सालमा जब चाहिँ मतलब के भने चुनावमा आएर चाहिँ गर्दाखेरि उहाँको हैसियत के थियो त्यो जगजाहेर छ। सबै मतलब के भने अब जिल्लावासी घोराईका मान्छेलाई पनि थाहा छ, दाङका मान्छेलाई पनि थाहा छ, काठमाडौँका मान्छेलाई पनि थाहा छ। र उहाँको चाहिँ पैतृक सम्पत्ति कति थियो, उहाँले के चाहिँ बिजनेस गर्नुहुन्थ्यो त्यो पनि सबैलाई थाहा छ। उहाँ एउटा साधारण ठेकेदार भएर पनि बस्नु भएको थियो है, एउटा मतलब उहाँको यो उसको टाइममा प्रतिबन्धित टाइममा। त भन्नाले उहाँको हैसियत सबैले बुझेको, किन धेरै वर्षको पिरियड होइन, अब यही 15-20 वर्षको पिरियडमा एउटा त्यत्रो परिवर्तन चाहिँ मतलब देखेपछि त मान्छेले त भन्ने नै भए। अब यसमा चाहिँ म चाहिँ फेरि एउटा कुरो के चाहिँ मतलब के भने उनलाई त मैले उहाँलाई फेभर गरेको होइन, उहाँलाई मतलब के भने त्यो काम गर्नको लागि कम्पेल कसले गर्यो, त्यो एउटा फेरि अर्को एउटा बिहाइन्ड द स्क्रिन एउटा अर्को एउटा तत्त्व छ, हो त्यो बारेमा नि हामीले खोज्नुपर्ने अवस्था छ। के हो त्यो तपाईँ एउटा कानुनविद भएको नाताले अथवा भन्नुपर्दा फेरि भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको अभियन्ताको नाताले त्यो तत्त्व चाहिँ के हो? मान्छे कसरी भ्रष्ट हुँदो रहेछ भन्ने कुराको यही एउटा चाहिँ मतलब उदाहरण पनि हो वास्तवमा। अब उहाँले अडेर ठिक छ म मन्त्री बन्दिनँ, म भ्रष्टाचार गर्दिनँ भनेर वापस हुन सक्नुहुन्थ्यो काङ्ग्रेसको टाइममा, तर उहाँलाई चाहिँ के लगाइयो भने तँलाई जुनसुकै मन्त्रालय जा तर पार्टीलाई चाहिँ यति पैसा लिएर भनेर मतलब के भने तपाईँको नेतृत्व पक्षले भनिसकेपछि त उहाँले पैसा कमाउने चाहिँ मतलब मन्त्रालय त उहाँले माग्नै पर्यो है। र अनि त्यसबाट पैसा चाहिँ कमाइसकेपछि पार्टीलाई चाहिँ सहयोग गर्नै पर्यो, किन पार्टीलाई त चुनावमा गइरहनुपर्छ बार बार, पार्टीको आफ्नो सोर्स छैन भने पार्टीको सोर्स नभएको अवस्थामा मतलब के भने अब पार्टीमा पैसा कहाँबाट आउँछ त? लाखौँ मान्छेलाई चाहिँ परिचालन गर्नुपर्छ, लाखौँ झन्डाहरू चाहिँ बनाउनुपर्छ, लाखौँ पम्पलेटहरू चाहिँ मतलब के भने गर्नुपर्छ, हेलिकप्टरमा कुद्नुपर्छ होइन भने पैसा कहाँबाट आउँछ त भन्दाखेरि त आखिर त्यही पार्टीले त एरेन्ज गर्ने हो। एरेन्ज कसरी गर्ने भन्दाखेरि त जो चाहिँ ट्रु करप्सन गर्ने हो। त त्यो कुरो उहाँलाई फर्स्ट म्यान उहाँ हो वास्तव मैले बुझेसम्म नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेस देखियो तपाईको नजरमा नेपाली काङ्ग्रेस। यद्यपि म पनि नेपाली काङ्ग्रेस एफिलिएटेड मान्छे भएको कारणले गर्दा मैले इमानदार साथ के बोल्नुपर्छ भने तपाईँको नेपाली काङ्ग्रेसले नै मतलब किन पार्टीको शीर्ष नेताहरूबाट नै उहाँलाई त्यो काम गर्न जिम्मा दियो, ठेक्का दियो भनौँ अझ स्पष्ट रूपमा। अब त्यो उहाँले मतलब गर्नुभयो देखियो होइन। अब सबै लगेर बुझाउनु भएन होला, सबै लगेर बुझाएको भए उहाँ टाटो उहाँको चाहिँ मनी बढ्दैन थियो होला, पैसा बढ्दैन थियो होला। अब उहाँ मह काटीले हात चाट्छ भने जस्तो लगेर चाहिँ केही त बुझाउनु भयो, केही त आफूले पनि राख्नुभयो होला। त्यो राख्दै जाँदा बढ्दै आयो होइन भने मन्त्रीको तलब कति हुन्छ र? त्यो समयको तलब भने 5,000 रुपियाँ तलब भयो हेर्नुहोस्, 7,000 रुपियाँ तलब। अब 5-7 हजार रुपियाँ तलबले वास्तवमा इमानदारसँगले चाहिँ मन्त्री बन्ने हो भने अब यहाँ धेरै मन्त्रीहरू छन् जो तपाईँको कुरालाई हामीले बाई गर्ने हो, तपाईँको कुरालाई चाहिँ हामीले फलो गर्ने हो भनेदेखि त नेपालमा त यो भ्रष्टाचार भन्ने कुरा त कहिले पनि सिद्धिँदै नसिद्ने भयो। अब आर्थिक पोइन्ट अफ भ्यूलाई तपाईँले जोड्नु भएको छ, आर्थिक कुरामा सस्टेन गर्न गाह्रो भएको कारणले गर्दाखेरि मान्छेले चाहिँ भ्रष्टाचार गर्छ भने यो त कहिले नसिद्धिने। त्यस कारणले चाहिँ नीतिगत रूपमा हामीले डेमोक्रेसी जसले स्थापनाको लागि मतलब आएका छन् त्यो साँच्चीकै राजनेता बन्नु पर्यो। राजनीतिक नेता होइन, पोलिटिकल राजनीतिक पार्टीको नेता होइन, राजनेता बन्नु पर्यो। राजनेता बनेपछि त्यसले चाहिँ उदार हृदय राखेर जनताको, मुलुकको, राष्ट्रको हितलाई उसले सोच्नु पर्यो, पार्टीको हितलाई होइन। हो त पार्टीको जब हित सुन्छ यो तपाईँको नेपाली काङ्ग्रेसलाई मैले दोष दिएको होइन, चाहे त्यो राप्रपा चाहिँ मतलब के भने सत्तामा गएको अवस्था होस्, त्यसले पनि पैसा कमाएको छ। रविन्द्रनाथ शर्माले चाहिँ तपाईँको मतलब के भन्दै सुन काण्ड गर्यो भनेर तपाईँले पढ्नुभयो, यद्यपि उहाँ अहिले हुनुहुन्न यो पृथ्वीमा, तर रविन्द्रनाथ शर्मा अर्थमन्त्री हुँदाखेरि कत्रो घोटाला भएको छ राप्रपाको टाइममा होइन। त्यसपछि कम्युनिस्टको चाहिँ टाइममा पनि मतलब के भने नेकपा मतलब के एमालेको टाइममा पनि कत्रो घोटाला भयो र बदमासी भएर चाहिँ तपाईँको सारा चाहिँ क्याप्चर गरिसकेको छ 9 महिनाभित्र। त्यो कुरो सहन नसकेर फेरि अबदस्त भयो। त अहिले माओवादीको टाइममा पनि देखिहाल्नु भएको छ
यो कानुन बनाउँदै अध्यादेश ल्याउँदै अनेक किसिमका चाहिँ नि मतलब मन्त्री परिषदबाट निर्णय गर्दै करोडौँ करोड रुपियाँ दिइरहेको छ। अब एउटा सानो एक्जाम्पलको लागि भन्नुहोस् न, अब प्रचण्डजीको छोरालाई 2 करोड रुपियाँ दिनुपर्ने आवश्यकता के थियो? उहाँको हो, एउटा नागरिक हो। नागरिकलाई चाहिँ तपाईँको चाहिँ के अरे सगरमाथा चढ्नको लागि 2 करोड रुपियाँ निकासा किन दिनु पर्यो? हो, त्यस्ता कुराले हामी जस्तो नागरिकलाई पिन्च गर्यो। मैले त मुद्दै गरेँ, मैले तपाईँको 11 बजे मुद्दा दायर गरेँ, 4 बजे उहाँहरूले छोड्नुभयो त्यो पैसा भने यस्तो मेसेज चाहिँ अब जान्छ। त्यो मेसेजले चाहिँ यो हाम्रो अभियानकै काम हो। यो त्यो यसरी मेसेज गइसकेपछि अरूले चाहिँ यसरी गर्न पाउँदैन। अब यही अब खुम्माजीकै केसमा पनि अब भनौँ न, यदि अब खुम्माजीलाई मात्र भ्रष्टाचारी मात्र किन भन्ने? खुम्माजी बनाउने को, त्यसको पछाडिको स्क्रिन को छ, त्यो कुरो चाहिँ पत्लाउनु पर्यो नि। अब खोजी गर्नु पर्यो। त्यस कारणले अब काङ्ग्रेस पूर्ण जिम्मेवारी छ। अहिले पनि उहाँ काङ्ग्रेसको चाहिँ ठुलो नेता हुनुहुन्छ। उहाँले हिजो भनिसक्नुभयो यो त मतलब पूर्वाग्रह, फेरि म पोलिटिक्सबाट आउन सक्छु, तर डेफिनेटली उहाँको चाहिँ जिरो भइसकेको छ राजनीतिक जीवन त। यसमा अब उहाँले त्यो आग्रहपूर्वक चाहिँ मतलब के त्यो धङधङीमा नगएको हो उहाँको, होइन? ठिक छ, यस विषयमा हामी फेरि पनि केन्द्रित हुनेछौँ, तर अहिले पनि पालो भएको छ ब्रेकको। 10 मिनट अहिले पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि यही विषयमा केन्द्रित हुनेछौँ। दर्शक फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम फोकस अफ द डेमा। आज हामीले करप्सनको विषयमा, भ्रष्टाचारको विषयमा केन्द्रित बनिरहेका छौँ आजको यस खडीमा। र आज यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ फरज जङ्गम, भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानका अभियन्ता एवं कानुनविद हुनुहुन्छ फरज जङ्गम। आउनुहोस् उहाँलाई फेरि पनि स्वागत गरौँ। फरज, फेरि स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अघि हामीले विभिन्न विषयवस्तुमाथि हाइलाइट गऱ्यौँ ब्रेकमा जानुभन्दा अगाडि। तपाईँले कङ्ग्रेसको कुराहरू पनि उठाउनु भयो र अहिले आएर के भनिन्छ भने तपाईँले सुरुमा भन्नुभयो जस्तै राजनीति हाबी भएको पाइन्छ, त्यसमा चाहिँ सरकारको पनि दोष रहेको छ यस्तो हुनुमा भनेर भन्नुभयो। भन्दाखेरि अहिले यो कुरालाई जोड्दै जाँदाखेरि, अब पूर्व मन्त्रीको कुरालाई जोड्दै जाँदाखेरि अहिलेको सरकारलाई कसरी जज गर्ने? अब या उनीहरू आफैमा कतिको खोट कतिको दोष छ? अब अहिलेको सरकारको पनि त्यही नै मतलब के भने रवैया छ जुन पूर्व सरकारहरूको थियो। र अब अहिले अब तत्कालै पनि मतलब के भने एउटा भर्खरै 1 हप्ता अगाडिको चाहिँ नि मतलब के भने एउटा सनसनीपूर्ण चाहिँ समाचार तपाईँले पनि प्रसार गर्नुभयो कि पूर्व पदाधिकारीले लिने सुविधा। अब उहाँले संस्थागत रूपमा मतलब के भनेदेखि पहिले चाहिँ नि मन्त्री परिषदबाट बाँड्नु भएको थियो, त्यसपछि मन्त्री परिषदलाई चाहिँ नि निर्णयबाट बाँडेको भएन भनेर सर्वोच्चले चाहिँ आदेश गरिसकेपछि उहाँले अध्यादेशद्वारा फेरि मतलब के त्यो ल्याउने प्रयत्न गर्नुभयो। त्यसलाई पनि सर्वोच्चले रोकेको छ, जसको रिट निवेदक म आफै थिएँ। त त्यसैले यस्ता किसिमका मतलब के भने बेला बेलामा सरकारले राइट ह्यान्डबाट, लेफ्ट ह्यान्डबाट, दायाँबाट, बायाँबाट मतलब के भने अनेक किसिमको कान समात्ने काम चाहिँ गरिरहेको छ। त्यो चाहिँ के हो भने भ्रष्टाचार नै हो वास्तवमा। अब कहिले चाहिँ तपाईँको चाहिँ नि कन्टेनमेन्टमा बसेका लडाकुहरूलाई चाहियो भनेर 50औं करोड रुपियाँ मन्त्री परिषदको निर्णयबाट हुन्छ। 50औं करोड कसरी खर्च हुन्छ त्यसको लेखा हुँदैन। महालेखा परीक्षकले मतलब कैयौँ अरबौं रुपियाँ बेरुजु देखाइरहेछ। उहाँहरूलाई मतलब छैन, उहाँहरूलाई बिल भौचर समेत उहाँहरूले चाहिँ पेश गर्नुहुन्न। त्यस कारणले अब यस्तो किसिमको भ्रष्टाचारको त अब कति कुरा गरौँ, अब मतलब एउटा गरिसाध्य छैन। भनेपछि के छ भने हिजो कङ्ग्रेस, मैले भने नि कङ्ग्रेस र राजनीतिक पार्टीले मतलब के भने यसमा चाहिँ मतलब जवाफदेही छ। र सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के भने यो भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानमा हिँडिसकेपछि यो राजनैतिक सहमतिद्वारा चाहिँ नि जुन खर्च गर्ने एउटा निकाय थियो त्यो चाहिँ हामीले बन्द गरे हौँ। म त्यतिखेर चाहिँ तपाईँको चाहिँ मतलब के भने पूर्व पश्चिमाञ्चलमा थिएँ। पश्चिमाञ्चलबाट मैले चाहिँ तपाईँको चाहिँ रिपोर्ट गरेँ अख्तियारलाई। र यो सबैभन्दा अहिले डरलाग्दो भनेको राजनैतिक संयन्त्र यता जनप्रतिनिधि चाहिँ नहुने अनि राजनीतिक संयन्त्रको नाउँमा चाहिँ नि मतलब के भने भटाभट चाहिँ नि मतलब के भने निर्णय गर्ने गाविसमा, नगरपालिकामा, जिल्ला विकास समितिमा त्यस किसिमबाट खर्च गर्ने जो प्रवृत्ति छ त्यो चाहिँ नि ठिक भएन भनेर हामीले उहाँबाट आवाज उठाइसकेपछि अख्तियारले पनि यसमा छानबिन गरेर यो चाहिँ नि गैर कानुनी हो है भनेर सरकारलाई लेखिदियो र सरकारमा स्थानीय विकासले यसलाई बन्द गरिदियो। तर बन्द गरे तापनि धङधङी छोडेको छैन। अहिले पनि मतलब काम चाहिँ फेरि भइरहेछ। यता कानुनी रूपमा बन्द गर्यो तर त्यहाँ मतलब अब गाउँ विकास समितिहरूमा चाहिँ त्यही हाबी, त्यही व्यक्तिहरू हाबी छन्। जस्तो काङ्ग्रेसको फलानुजी अथवा माओवादीको फलानुजी अनि त्यो चाहिँ गाविसको मतलब निरीह चाहिँ सचिव त बिचरा केही पनि छैन नि, एउटा खरदार सरको या सुब्बा सरको हुँदो रहेछ। त त्यो जी चाहिँ नि मतलब के भने त्योबाट तीबाट दबिने
भएको कारणले गर्दा त्यो कानुनी रूपमा मतलब के भने बन्द गरी तापनि वास्तव व्यवहारमा अझ पनि बन्द भएको छैन र मतलब फेरि परिषद गाउँ विकास परिषद भनेर चाहिँ फेरि परिषद चाहिँ मतलब के भने बोलाएर भन्दाखेरि उही राजनीति मान्छे किन बोलाउने हो र त्यसरी खर्च गरिरहेका छ र त्यसरी चाहिँ तपाईँको चाहिँ नि यो बेहिसाबसँगले खर्च चाहिँ भइरहेको छ। यसमा कुनै किसिमको अब यसलाई रोक्नै पर्छ, कुनै हालतले रोक्नुपर्छ हेर्नुहोस्। तर अहिले सरकार अस्थिर छ। दोस्रो कुरो के छ भने सरकार आफै चाहिँ मतलब कहाँ जाने भन्ने कुरा सरकारको आफ्नो नीति छैन र सरकारमा बस्ने प्रधानमन्त्री चाबी त अन्तै रहेछ। सरकारको अस्थिरतासँग मात्र यो कुरालाई त जोड्न मिलेन होइन, सरकारको विगतको कुरालाई पनि कोट्याउने होइन। अब यसो छ सरकार नै मूल कुरा हो कि सरकारकै लिडरसिपमा सम्पूर्ण कुराहरू म्यानेज हुन्छ, व्यवस्थापन हुन्छ। सरकार आफै चाहिँ सरकारमा पनि प्रधानमन्त्री आफै चाहिँ निरीह भएर यो चाबी त अन्तै रहेछ। मैले पदाधिकारी पनि भर्ना गर्न सकिनँ, अख्तियारमा आयुक्तहरू पनि भर्ना गर्न सकिनँ, वा लोकसेवामा त्यस्तो निरीहता मतलब के भने उहाँले प्रदर्शन गर्नु हुँदैन, लाचारी पनि उहाँले छोडिदिनुपर्छ। त्यस्तो हो भने उहाँलाई लाज लाग्दैन देशको चाहिँ प्रधानमन्त्री बन्ने? यो त चाबी त अन्तबाट आउँदो रहेछ। एउटा चाहिँ मुख्य सचिव मैले चाहिँ भर्ना गर्न सकिनँ भने त्यो यतापट्टि गोहीको आँसु जस्तो रोदन गर्ने, अनि अर्कोतिर चाहिँ भान्साघरमा चाहिँ चुप्लाएर नबस्ने, खाइराख्ने भने त्यस्तो किसिमको अवस्था चाहिँ हो र यो चाहिँ देशद्रोह पनि हो है। यो देशद्रोहको कार्य हो। भोलि अहिले वर्तमान प्रधानमन्त्रीले जुन किसिमको अहिले बोल्दै हिँड्नु भएको छ त्यो देशद्रोहको चाहिँ मतलब आरोपमा उहाँलाई कारबाही गर्न पनि मिल्छ अहिले न्यायालयले। तर अब न्यायालयले मतलब कारबाही गर्न उहाँले हो भन्नु पर्यो। अब उहाँ त मैले बोली बदल्न त अब नेताहरूलाई थाहा छैन, आज बोलेको बोली मैले हिजो बोले होइन भनिदिनुहुन्छ। अब टेपै गरे पनि खै खुस्कियो होला, टेपको प्रमाणै लाग्दैन भनेर यसरी चाहिँ मतलब के स्केप हुने अथवा यसरी भाग्ने कुरा बदल्ने त एउटा साधारण भइसकेको छ। त्यस कारणले हेर्नुहोस् राजनैतिक स्थिरता भएन र राजनेता भएन भने यही किसिमको अवस्था मुलुकले भोग्नुपर्छ। र हाम्रो दुर्भाग्य हो, नेपालीको दुर्भाग्य हो, यस्तो किसिमको अवस्था देख्दा देख्दै पनि सहेर बस्नु परेको छ। सबभन्दा दुःख लाग्दो कुरा। अनि अर्को कुरा नि यो किन यति धेरै टाइम किन लाग्ने? अब 10 वर्ष लाग्यो यो खुम्बहादुर खड्काको केसलाई सर्ट आउट हुनुको लागि 10 वर्ष लाग्यो, किनभने फेरि विशेषबाट पोजिटिभ एंगल गइसकेको थियो उहाँप्रति भन्दा फेरि पुनरावेदन भइसकेपछि यो जुन अहिले उहाँलाई भ्रष्टाचारी ठहर गरिएको छ, यस्तो किन हुन्छ? अब त्यसमा पनि तपाईँको हेर्नुहोस् अब मतलब प्रेसर त चाहिँ नि मतलब के भने लाग्यो भन्ने कुरा सर्वोच्चको चाहिँ नि एकजना न्यायाधीश बलराम केसीले निर्णय यसको बारेमा छानबिन गर्ने अधिकार पाउनु भएको थियो र उहाँले चाहिँ नि मतलब के भने निर्णय गर्दा विशेषमा बसेका अदालतका चाहिँ न्यायाधीशहरूले प्रभावमा परेर चाहिँ नि धेरै राजनीतिक पार्टीका मान्छेहरूलाई छोडिदिनु भयो। एक एकवटा बहाना लगाएर कुनै हदम्यादको कुनै मतलब के भने जस्तो थोरै सम्पत्ति 10 लाख मात्र बढेको हुनाले त्यो 10 लाख बढेकोलाई बढेको भन्न नमिल्ने, अब त्यस्ता पनि कुरा हुन्छ। 1 रुपियाँ बढ्यो नि बढ्यो भनेर भन्न सक्नु पर्यो नि त। त्यस्तै यस्ता किसिमका निर्णयबाट त्यो चाहिँ छुट दिएको कारणले गर्दा यो गर्नुपर्छ, यसलाई चाहिँ निर्णय गर्नुपर्छ भनेर सर्वोच्चकै त्यो न्यायाधीशले चाहिँ गरेको जो मतलब प्रतिवेदन छ, अध्ययन प्रतिवेदन, त्यसका आधारमा सर्वोच्चले स्पेशल चाहिँ यो चाहिँ मतलब केसलाई चाहिँ ओपन गरेको हो। र यस्तो किसिमको केस अरू पनि लाग्नुपर्छ र अरू पनि ओपन हुनुपर्छ। अहिले हेर्नुहोस् कति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ पदाधिकारीहरू नभएको अहिले 2 वर्ष भइसक्यो। एउटा सचिव लेभलबाट चलिरहेको छ। बिचरा सचिव लेभलले कतिसम्म गर्न सक्छ? तैपनि एउटा सुधान काण्ड गर्नुभयो, धन्यवाद छ उहाँलाई। र अन्य पनि मतलब के भने काण्डहरू चाहिँ कयौँ काण्डहरू छन् जसलाई चाहिँ मतलब हामीले छानबिन गर्न बाँकी छ भने एउटा मतलब के भने तपाईँको अख्तियार दुरुपयोगमा एउटा आयुक्त नियुक्त नहुनु भने कति दुःख लाग्दो कुरा। अब भोलि यही अवस्था चाहिँ सिर्जना हो तपाईँको न्यायालयमा चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू चाहिँ मतलब के भने पद स्थापना गर्न हामीलाई गाह्रो भइसक्यो भने यस्तो भ्याकुम यस्तो शून्यको अवस्था चाहिँ नि सिर्जना कसले गरिरहेको छ भने वर्तमान सरकारले गरिरहेको छ। त वर्तमान सरकारले भन्नु पर्यो या त मतलब के भने समयमा चुनाव गरेर चाहिँ संसद या मतलब संविधान सभा चुनाव गराएर स्थापना गर्नु पर्यो। पुनर्स्थापना चाहिँ गर्न पाइन्न। त्यो पुनर्स्थापना किन गर्न पाइन्न? 601 त ब्ल्याकलिस्टेड भइसके। उनले 2 वर्षभित्रमा चाहिँ गर्नुपर्ने चाहिँ संविधान सभाबाट संविधान दिनुपर्ने 4 वर्ष चाहिँ तलब भत्ता खाँदाखेरि खाइसक्दा पनि मतलब के भने उहाँले चाहिँ संविधान दिन सक्नु भएन भने त्यस्तो चाहिँ अयोग्य असक्षम फेरि व्यक्तिहरूलाई फेरि मतलब ल्याएर चाहिँ नि के देशलाई चाहिँ अब 100 वर्ष पछाडि धकल्नुहुन्छ? तपाईँ एउटा विचार गर्नुहोस्, हरेक मतलब के भने वर्ष देशको उन्नति 10 वर्ष बाहिर ब्याक भइरहेको छ भने यस्तो अवस्थामा फेरि मतलब पुनर्स्थापनाका कुरा गर्नु, फेरि मतलब के भने तपाईँको चाहिँ मतलब के भने अन्य कुरा गर्नु, यो एकदम नराम्रो कुरा हो। र मूल कुरा प्रधानमन्त्री नै अहिले पावरफुल हुनुहुन्छ,
एक्जिक्युटिभ चिफ हुनुहुन्छ, उहाँ बलियो बन्नु पर्यो, उहाँले रोएर हुँदैन, उहाँले चाहिँ जसरी हुन्छ चुनाव गराइदिनु पर्यो र नयाँ म्यान्डेट ल्याएर चाहिँ मतलब संविधान बनाउनु पर्यो र पदाधिकारीहरू पनि फुलफिल गर्नु पर्यो। लोकसेवामा अहिले पदाधिकारी खाली हुँदैछ, निर्वाचन आयोगमा पदाधिकारी छैन, अख्तियार दुरुपयोगमा पदाधिकारी छैन, के त अब मतलब के भने पदाधिकारी विहीन चाहिँ मतलब सञ्चालन गर्न त भएन नि। त त्यसैले के छ भने राज्य सञ्चालन होइन सक्नुहुन्न भने उहाँले छोडिदिनुपर्छ, राष्ट्रपतिलाई जिम्मा लगाए भइगयो नि, राष्ट्रपतिले चाहिँ मतलब जे गर्नुपर्छ गरिदिनुहुन्छ भने यस्तो किसिमको अवस्था सिर्जना भइराखेको छ। यो सम्पूर्ण कुरा केबाट भएको छ? भ्रष्टाचारको कारणले गर्दा। अब कति दिन बढी बस्ने, कति पैसा सङ्कलन गर्ने र अनि आउने चुनावमा कति कार्यकर्ता भर्ना गरेर कति चाहिँ सिट जित्ने मात्रै मतलब के भने उहाँहरूको हिसाब छ। यही चाहिँ मतलब के भने हिसाबको अभियानका रूपमा अभियन्ताहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ लाग्यो भनेदेखि यसलाई चाहिँ यसको प्रपरली एड्रेस गर्न सकिन्छ? होइन, मैले अघि नै भनिसकेँ नि, जनता जागरुक हुनु पर्यो। जनताले यो भोइस छ, जनताले बोल्नु पर्यो। चुनाव चाँडो गरा, अब धेरै बेर नगर, पदाधिकारी पूर्ति गर, भ्रष्टाचार नगर, भ्रष्टाचार गऱ्यो भने तिमीहरूलाई देशद्रोहीको रूपमा हामी कारवाही गर्छौँ, अब हामी तिमीहरूलाई छोड्दैनौँ भन्ने कुरा भोइस त जनताबाट उठ्नु पर्यो नि। यहाँ त जनता बहुसङ्ख्यक जनता मतलब गरिब र चाहिने मतलब के भने निमुखा छन्, हेर्नुहोस् अशिक्षित छन्, अनि केही शिक्षित मान्छेहरूले चाहिँ नि मतलब यसमा इन्ट्रेस्ट पनि दिएको छैनन्। जो इन्ट्रेस्ट दिएका छन् तिनीहरूको भोइस बाहिर जाँदैन। त त्यसकारणले यो समस्याको समाधान, भ्रष्टाचारको समस्याको समाधान भनेकै जनता जागरुक हुनु पर्यो। त्यही कारणले अभियान यो चाहिँ हामीले देशव्यापी रूपमा सञ्चालन गरेको। यो हामीले मात्र नगरेर सरकारले गर्नुपर्ने कार्य हो यो वास्तवमा। किनभने भ्रष्टाचार विरुद्ध पोलिसी लेभलको कुरा गर्दाखेरि नि भ्रष्टाचारको एन्टी करप्सन पोलिसी भन्छ नि, त्यो कस्तो छ हाम्रो देशमा? हाम्रो एन्टी करप्सन पोलिसी त गुज्रेको छ। अहिले कताबाट मतलब एउटा मतलब भनौँ न 3जना मन्त्री लेभल सार्वजनिक पद धारण गरेको मान्छे चाहिँ नि 1-1 वर्ष 2-2 वर्ष जेल भयो। अन्य देशमा भइदा यिनीहरूलाई ह्याङ गर्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ। इन्टरनेसनल प्र्याक्टिस त्यो छ। अब छँदै छैन यहाँ त, मतलब के भने कानुनै छैन। यहाँ त तपाईँको सबै कुरो छुट। कति भ्रष्टाचारी छन् यहाँ तपाईँको भन्नुहोस् न, अहिले औँलामा गर्ने मतलब के भने साध्य छैन भने ती सबै मतलब के भने कानुनको नजरबाट बचेर बसिरहेछन्। कानुन यदि चाहिँ राम्रो पदाधिकारी आइदियो भने तपाईँको हेर्नुहोस् त्यसको अवस्थै बेग्लै हुन्छ। जस्तो एउटा उदाहरणको लागि भनौँ न, अहिले चाहिँ तपाईँको चाहिँ के अरे विशेष अदालतमा चाहिँ एउटा सक्षम चाहिँ मतलब के नेतृत्व आएको कारणले गर्दा अहिले भटाभट चाहिँ त राम्रो किसिमको निर्णय भएको छ। गौरीबहादुर कार्की जुन किसिमको छ त्यो त नेसनले सबले पब्लिकले हेरिराखेको छ नि बाबा। त हिजो त्यही ठाउँमा चाहिँ मतलब के भने जो भूमिदोज अधिकारी थिए तिनले नगरेको कुरा त जगजाहेर भइसक्यो भन्नाले अब त्यही किसिमको चाहिँ पदाधिकारी यदि चाहिँ मतलब सचिव लेभलको सट्टा अन्य राम्रो मान्छे चाहिँ त अख्तियारमा आइदियो भने त्यहाँ पनि प्रभावकारी रूपमा चाहिँ मतलब के भने कारबाही हुन्छ। जस्तो अब सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो अख्तियारमा, उहाँको पिरियडको हो यो सबै। हेर्नुहोस् यो अहिले जेल परेको मान्छेहरू त्यसपछि ठ्याक्कै बन्द भयो कि। अनुसन्धान गर्ने पनि त एउटा वातावरण तयार गरिदिनु पर्यो नि। फेरि आफ्नो मान्छे भर्ना गर्ने यिनीहरू आतुर छन्। हेर्नुहोस् अब प्रचण्डजी मतलब के भने प्राइम मिनिस्टर भइसकेपछि यो अख्तियारमा चाहिँ मतलब के भने यो एउटा पदपूर्ति भएको थियो माधव कुमार नेपालको टाइममा। पदपूर्तिको लागि चाहिँ नाम सिफारिस भयो, उसले चाहिँ मतलब के भने उसले समितिले पास पनि गर्यो, संवैधानिक समितिले। तर संवैधानिक समितिमा चाहिँ मतलब प्रचण्डजी उपस्थित हुनु भएन र उहाँले के भन्नु, मेरो अनुपस्थिति भएको हुनाले त्यहाँ चाहिँ सर्वसम्मति भएन। उहाँ अनुपस्थित नभएपछि कसरी सर्वसम्मति हुँदैन? अब त्यो कुरा आएर मुद्दा हालिदिनु भयो उहाँले सर्वोच्च हुन पनि उहाँ सर्वसम्मति हुनुपर्छ भनिरहेछ। त्यस कारणले उहाँको चाहिँ अनुपस्थित भएको हुनाले सर्वसम्मति भएन भनेर चाहिँ त्यो खारिज गरिदियो। भनेपछि प्रचण्ड जस्तो मान्छेले पनि आफ्नो मान्छे चाहिँ अख्तियारमा ल्याउन खोज्नु भयो। त्यो नराम्रो कुरा हो कि राम्रो मान्छे चाहियो, हाम्रो मान्छे चाहियो। त त्यो कुरो गर्यो भने सबै राम्रो छ। होइन उहाँलाई नै चाहियो सबै कुरो, देश पनि उहाँलाई चाहियो, प्रधानमन्त्रीत्व पनि उहाँलाई चाहियो, देश बेचेर आएको पैसा नि उहाँलाई मात्र चाहियो। मूल जड तपाईँको कुराको सारांशमा हामीले कुरा गर्दाखेरि यसलाई चाहिँ समराइज गर्दाखेरि मूल जड भनेको गरिबी र आफ्नो मान्छे। राइट। यो कारणले गर्दाखेरि देशमा बहुसङ्ख्यक जनता गरिब र निमुखा नबुझ्ने अबुझ छ। त्यस कारण त चेतनाको लागि अहिले गाउँ गाउँ घुमिराखेँ हामी। अब भनौँ न, मैले 16 जिल्ला घुम्नखेरि कतिवटा परिवर्तन आयो भने त मैले अलि भने त्योभन्दा अझ कति मसँग चाहिँ प्रगति छ जो अब समय नै छैन तपाईँलाई मैले बताउन। त त्यसैले के छ भने वास्तवमा हामी जनजनमा ठाउँ ठाउँमा घर घरमा टोल टोलमा गएर मतलब के भने घचघचाउनु पर्ने अवस्था त। उठ तिमीहरू सबै सुतेर बसिरहेका छन्, उठ भ्रष्टाचार विरुद्धको नारा देऊ। भ्रष्टाचार नै सबभन्दा ठुलो हाम्रो अभिशाप हो, हाम्रो शत्रु हो। यो राष्ट्रलाई चाहिँ सखाप गर्ने चाहिँ भ्रष्टाचार हो भनेर हामी हजुर हाम्रो स्टुडियोमा आइदिनु भयो।
भ्रष्टाचारको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो भरत जङ्गम, कानुनविद एवं भ्रष्टाचार सम्बन्धी अभियन्ता हुनुहुन्थ्यो उहाँ, र आज हामीले कुराकानी गर्यौँ भ्रष्टाचारको मुद्दालाई केन्द्रमा राखेर। यहाँलाई पनि धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।